अर्को टेलिभिजनमा गर्दै गर्दा मेरो चाहिँ नि हाम्रो फुलन्देको आमा जो पात्र मिसलाई हुनुहुन्थ्यो उहाँको न्युज मैले एकैचोटि लाप्टोपाटीमै पढेँ है हिँडेको पढिसकेपछि चर्चित रियालिटी डान्सको सो चाहिँ हुँदै कमेडी क्लबका चर्चित पात्र फुलन्देको आमाले चलाउने भनेपछि म चाहिँ छक्क परेँ जबकि म फुलन्देको आमा भनेपछि मेरो आफ्नै आमाले जन्माएको भाइ भन्दै नजिकको भाइ म यही उसँग उसको कोठामा गएर दिनभरि काम भने उसको कोठा गएर घर भएर नि होइन यो नचाहिँ कहाँ हुन्छ भने अनि फेरि अर्को न्युज पनि आइसक्यो अनि मैले फुलन्देको आमालाई फोन गरेँ बाबु के न्युज आएर थियो यार दाइ के थाहा छैन नचाहिँ कुरा तिमी होइन भन न त होइन त मैले एग्री पनि गरिसकेँ कि भन्छु एकदम रियल कुरा फेरि अनि म छाँगेर खस्या जस्तो भयो के भगवान् फेरि आफ्नै एजेन्सी किने यस्तो भयो अनि गइसकेपछि अनि बिचरा ऊ इनोसेन्ट छ है फेरि उसले मलाई केही धोका चाहिँ गरेन त्यो उसको आफ्नो राइट्सको कुरा हो मसँग एग्रिमेन्ट थिएन मैले अब त्यही पात्र त्यता जाँदा फेरि 2 दिन तिमी उता चलाउँदा त गाह्रो पर्छ नि मेरो त एउटा सेटअप छ तिमी थियो लट्टे थियो र पो म अगाडि बढेको भन्ने कुरा गरेँ होइन दाइ मैले त उता गरिसकेँ उता धोका दिनु मिल्दैन भन्छ अनि मलाई चाहिँ मिल्छ त भने त्यसपछि फेरि म सोचिरहेको दाइ मलाई त गाह्रो पऱ्यो मेरो त एउटा फुटबल कोचले एउटा टिम बनाएको हुन्छ फरवार्डमा यसलाई खेलाउँछु डिफेन्समा यसलाई खेलाउँछु भनेर एउटा सोचले उसले फुटबलको चाहिँ उसमा अगाडि उभिन्छ तर त्यहाँको फरवार्डरलाई लगेर अन्त्य खेलाइदिँदाखेरि त त्यसको टिममा सन्तुलन हुँदैन तपाईँकै समूहका साथीहरूले बनाएको फिल्मको नयाँ ट्रेलरमा तपाईँ अडाउनु भएको छ नि हिजो न्युज पनि आएको छ धेरै ठाउँमा अहिले भर्खर आइसक्यो कारणले मेरो बुवाले भन्नुहुन्थ्यो के भाउ तेरो हातमा भए पैसा मात्र तेरो बैङ्कमा गएर के गर्ने के तेरो बैङ्क बन्द रहेछ भने के अर्थात् भन्नुहुन्थ्यो कि वास्तवमा मुठीको धन भन्छ नि त होइन अरू बेला नजाउँ त्यस कारणले जे समय त्यसमा चल्नुपर्छ एउटा एग्रिमेन्ट सबैसँग हुनुपर्दो रहेछ के गर्ने पहिले नै हामीले तय गर्नुपर्ने रहेछ अमृत गुरुङ दाइ र म एउटा चाहिँ अब बिचमै रोक्नुपर्ने हाम्रो बाध्यता पऱ्यो नरक्या भएपछि मैले यस्तो अतिथिलाई पनि कन्भिन्स गराइसकेका थिएँ सोमा आउने बनाइसकेँ नि कतिजनालाई खैर केही छैन अब त्यो कुनै पछि हामी के भन्छु भने म माथि कसैले म तँलाई हप्ताको चाहिँ 5-7 लाखै खर्च गर्छु तेरो प्रोग्राम चलाउनुपर्छ मेरो जिम्मा भने म प्रोग्राम गर्दिनँ कि उसको उठ्नुपर्छ अनि मात्रै गर्छु म त्यो मान्छे सफल हुन्छ जसले अर्कोलाई चाहिँ सफल पार्छ एक समय ब्रेक पनि लिनु होइन एउटै चिज लामो भइराख्दाखेरि अब यसो अतिथि गेस्ट बोलिनु भनेर सम्झी सबै आइसकेका हुन्छ अनि फोन गरेँ दाइ म त अस्ति आइसकेँ पछि गर्नु न भन्ने पनि कुरा हुन्थ्यो त्यस कारणले अब नयाँ फर्मेटमा जाउँ न त भन्ने नि हो कामप्रति उयो हुन्छ जस्तो म प्रति विश्वास मैले कि नराम्रो गरे भए हप्तै पछि 2-4 लाख घाटा भइदिया भए अथवा यो भइदिया भएदेखि त ठिकै थियो तर मैले गरिराखेको ठाउँमा त्यो भयो र एउटा मेन रिजन चाहिँ यही हो कि एक समय ब्रेक पनि लिनु होइन एउटै चिज लामो भइराख्दाखेरि अब यसो अतिथि गेस्ट बोलिनु भनेर सम्झी सबै आइसकेका हुन्छ अनि फोन गरेँ दाइ म त अस्ति आइसकेँ पछि गर्नु न भन्ने पनि कुरा हुन्थ्यो त्यस कारणले अब नयाँ फर्मेटमा जाउँ न त भन्ने नि हो दाइ त्यो त एउटा कारण हो तर तपाईँको मनमा कता कता बिस्तारै सोलाई बन्द गरेर नयाँ तरिकाले लानुपर्छ भन्ने दिमागमा चलाएर थियो यो मिल्यो के एउटा न्यू एउटाले क्लोज गरौँ भन्ने नै हो मैले अनि यो असारभन्दा अगाडि नै जस्तो टेलिभिजनमा टेन्डर गर्नुपर्छ एजेन्सीले त्यसरी बन्द गर्ने कि भन्दाखेरि पनि होइन 1 वर्ष चलाउनु त चलिरहेको छ के भन्नु भने नयाँ ल्याउँदा नयाँ फेरि यो गर्नु पर्यो दुनियाँ गर्नुपर्छ त्यसलाई उमार्नु पर्यो उम्रिसकेको त छ नि त होइन सर्टर त छ यी रङसङ लाग्यो भने त अझै हुन्छ कि भन्ने त्यही त मान्छेले अब यो अनाउन्समेन्ट हुँदाखेरि चाहिँ लगभग तपाईँहरू सामूहिक रूपमा अगाडि बढ्नु भएको थियो त्यो खालको उत्साह थियो होइन अहिले चाहिँ मसँग तपाईँलाई देखाएको लाग्छ इमोसन्स मात्रै छ जस्तो लाग्छ कि जित्दै देख्दा होइन म त्यस्तो आफ्नै बाटोमा लाग्नु भएको छ आफ्नै हिसाबले काम गर्नु भएको छ मलाई सिधै भन्दाखेरि जसरी दिदीहरूले कलाकारहरूले साथ दिएको मैले चाहिँ अलिक राम्रो स्टुडियो राम्रो ब्याकअपमा अलिकति चलेपछि ल यस्तो भयङ्कर गरौँ त भन्ने एउटा जोस जागृति पाइनँ त्यो समय पछिल्लो चाहिँ खुम्चिनै पऱ्यो कि कति कुरा चाहिँ बाध्यता भयो किनभने खर्च कुनै कुरा मैले अहिले भनिहालेँ अब खर्चै मात्रै गरेर त्यो हुने अवस्था थिएन जस्तो म अहिले के भन्छु भने म माथि कसैले म तँलाई हप्ताको चाहिँ 5-7 लाखै खर्च गर्छु तेरो प्रोग्राम चलाउनुपर्छ मेरो जिम्मा भने म प्रोग्राम गर्दिनँ कि उसको उठ्नुपर्छ अनि मात्रै गर्छु म त्यो मान्छे सफल हुन्छ जसले अर्कोलाई चाहिँ सफल पार्छ त्यसमा अरूलाई दुःखी बनाएर म सुखी हुन्न कहिले पनि त्यस कारणले आर्थिक रूपमा जति हो यथार्थ हो यसबाट एउटा अचम्म चाहिँ के हो भने नेपालका टेलिभिजनमा चाहिँ यहीँ व्यापार गर्न सक्ने प्रोग्राम बनाएको छ त्यहाँ त्यति बजेटमै त्यति नै हुन्थ्यो त्यहाँभन्दा जाँदैन जस्तै कार्यक्रम टीको नामबाट गइरहेको थियो टेलिभिजनमा तपाईँले एग्रिमेन्ट गर्नुभएको रहेछ अब जाँदाखेरि कपिराइट्स कस्तो हुन्छ प्रोग्राम हजुर दाइ कपिराइट्समा कस्तो भयो भने मुन्द्रे भन्ने चाहिँ मसँगै छ मैले कतै दर्ता गरेको छैन अनि अब कमेडी क्लब भन्ने त मैले गर्नुहुँदा पहिले नि स्टिल अहिले पनि रेडियो अडियोमै प्रोग्राम छ राजा राजाले कमेडी क्लब गर्छ कमेडी क्लब सबैको मैले सजिदाईसँगै कुरा आउँदैन भने दाइ कमेडी क्लब त्यसपछि मैले त गर्नुपर्ने हुन्छ कमेडी क्लब त जसले गर्नु सायद कमेडी क्लब उहाँले गर्नु पनि हुन्छ होला किन स्लट छ
भनेपछि मुन्द्रे चाहिँ रहँदैन कमेडी क्लब मुन्द्रेको त रहँदैन कि मुन्द्रेमा त मै भएँ होइन अर्कोमा जानुभयो भने मुन्द्रेको कमेडी क्लब फेरि आउने सम्भावना त्यही नामबाट छ होइन मैले कमेडी क्लब नै त के गर्नु र होइन किनभने दाइले गर्नुहुन्छ भनेदेखि मैले त्यसमा पुगादिनँ मुन्द्रेको केही हुन सक्ला अथवा जितुकै केही हुन सक्ला नाम अहिले सुन्नमा आइन्छ तपाईँ अर्को टेलिभिजनसँग लगभग फाइनल पुग्नु भएको छ अरे भन्ने सुनेको होइन फाइनल चाहिँ सेमी फाइनलसम्म चाहिँ त्यस विषयमा तिमीसँग सल्लाह गर्छु यस्तै खालको प्रोग्राम के होइन अब चाहिँ अलिकति फर्मेट चेन्ज गर्ने कमेडी बेसमै जाने भन्ने सोचाइ थियो करिश्मा दिदी चाहिँ अब हाँस्ने हँसाउने खालको कार्यक्रमहरूमा आबद्ध हुनुहुन्छ मैले चाहिँ खासै जितुको कारणले गर्दा है यति कुरामा क्लियर हौँ मैले कमेडी क्लबमा म एकदमै सहभागी हुन्छु भन्ने मोटिभले गरे होइन मैले जितुलाई साथ दिन गरेको मैले उसलाई जहिले पनि के भन्नु तिमीले सहज भएर मात्रै गर्नु है काम अनि मात्रै क्रिएटिभ हुन्छ सहज भएर गर्नु तिमीलाई त्यस्तो छ भने यो बन्द योभन्दा पहिला पनि त्यो कुरा हरेकचोटि यो कुरा भन्थेँ अनि तर तिमीले जे गर्छौ त्यस म साथी चाहिँ छु भनेर अब हामी सँगै काम गर्ने जुन प्रोजेक्टमा पनि कमेडीमा मात्रै होइन अरू अन्य प्रोजेक्टमा पनि म उहाँलाई साथ दिन तयार छु त्यही नै हो अनि त्यो बाहेक चाहिँ कमेडीमा म फेरि हुन्छु यस्तो भन्ने छैन यो जति हामीले काम गऱ्यौँ त्यो असाध्यै राम्रो अनुभव थियो त्यति नै भन्न चाहन्छु यो पर्दामा तपाईँहरूको सहकारी देख्न सकिन्छ हुनसक्छ अब सिङ्गा बन्नु पऱ्यो चल्नु पऱ्यो है उत्साहिरहँ दिदीलाई त किन म त उसले गर्छु भने पनि यत्रो साथ दिनु भएको छ म दिदीलाई साथ दिइहाल्छु दाइ अब साम्राज्ञीसँग फिल्म गर्दै गर्दाखेरि अबको दिनमा अघिल्लो बाटो तपाईँको साम्राज्ञीसँग फिल्म छ त्यो गर्दै गर्दाखेरि जितु नेपालले मुन्द्रेको कमेडी क्लब वा छक्का पन्ध्र सिरिज कसलाई बढी मिस गर्नुहुन्छ यो अहिले मैले अघि पनि भने उसलाई बढी मिस गर्नुहुन्छ सिरिजको विषयमा चाहिँ मैले कुरा गर्न मिल्दैन अब अहिले टेलरमा म छुइनँ त्यसबाट फिल्मै नहुने भन्ने होइन हुँदैन कुरा गरेको छैन अब दिपकजीले कस्तो कथा बनाउनु भएको छ मलाई थाहा छैन सायद यो कथामा म नहुन पनि सक्छु मैले पहिले पनि भनिसकेको छु मैले दिपकजीबाट दिपाजीबाट मेरो योगदान मैले भन्दा 1000 टाइम्स बढी पाएँ यो मेरो जीवनमा मैले पाएको यति ठुलो नाम दिनुभयो हिरो बनाइदिनु भयो म त यति आभारी छु उहाँप्रति कुरै छैन यो एउटा फिल्ममा बन्नुहुँदा कुनै मेरो चित्त दुखाइ नै छैन म हर हमेसा म उहाँहरूलाई सहयोग गर्न चाहन्छु र जितुजी फेरि खेल्न परेर आउनुहोस् यस्तो रोल ओके त्यसमा केही छैन फेरि यसो गर्नु ओके होइन सकिन्छ भने पनि म उहाँप्रति सधैँ आभारी रहन्छु मेरो प्रिय साथी हो हामी पनि सँगै थियौँ दिपाजीले प्रिय कुनै पनि बेलामा सेट पनि सहकारी र हजुरले भनेको सामरिकसँग फिल्मको कुरा चाहिँ आयो मलाई यसको निर्माता निर्देशकले चाहिँ त्यो सुटिङ जानुभन्दा अगाडि एउटा भयङ्कर ओपनिङ गर्छौँ त्यस कारणले केही कुरा नखोलिदिनुहोस् भन्नुभएको छ हो सामरिकजी र म एउटा फिल्म खेल्दैछौँ डाक्टर कपिल रिजालज्यूले डाइरेक्सन गर्नुहुन्छ लाई कसरी अगाडि बढाउने भनेर त्यो गर्नुपर्ने हुन्छ किनकि यो चाहिँ ख्यालमै रहेर गर्नुलाई गरेर त गराउँछ ल यसो त हुन्छ नि त हुन्छ भन्दा भन्दै गइयो अब अहिले केही पनि छैन लास्टमा जुन त्यो कलाकारहरू तपाईँले ल्याउनु भएको थियो तपाईँको कार्यक्रममा आउँदाखेरि आएका कलाकारहरू कुलन्देको आमा एउटा कारण अहिले भन्नुभयो होइन अन्य त्यस्तै कलाकारहरू लिएर आएर अन्य तरिकाले ल्याउन सकिन्थेन सकिन्थ्यो कारण कुलन्देको आमा नै हो होइन त्यो त होइन त्यो होइन एउटा पात्र ऊ नहुँदै त त्यो होइन तर म सहभागी भएको संस्थाले म प्रति कति चाहिँ उ गरेको छ विश्वास गरेको छ मलाई कति सहयोग गर्छ मेरो कामबाट कति सन्तुष्ट छ भन्ने कुरा त चित्त दुखाइ हुन्छ नि होइन हजुर मैले यही प्रसङ्गमा एउटा क्वेसन गरेँ हजुरको सोलाई चाहिँ कपिल शर्मासँग अलिकति चार्जिन्छ सुनिल ग्लोबल पनि त्यहाँबाट निस्किनु भएको थियो एकदमै मन पराइएको हुन्छ नि एउटा त्यो सोबाट आउट हुनुभएको थियो तर कपिल शर्माको सो चाहिँ गइरहेको छ नि त दर्शकले धेरै माया गरिरहनु भएको थियो हजुरको पनि सो एकदमै अहिलेको दिनमा चाहिँ सबैले माया दिइरहनु भएको छ एउटा पात्रले जुत्ता दुखाइ भयो भन्दैमा तपाईँले यो सो बन्द गर्नुको कारण चाहिँ जायज छैन जस्तो लाग्यो मलाई चाहिँ भनौँ न उताको सो र हजुरको सोलाई एकदमै कम्पेरिजन तपाईँकै समूहका साथीहरूले बनाएको फिल्मको नयाँ ट्रेलरमा तपाईँ अडाउनु भएको छ नि हिजो न्युज पनि आएको छ धेरै ठाउँमा अहिले भर्खर आइसक्यो होइन अहिले त्यसमा चाहिँ म छुट्टै कुरा गरौँला त्यो किनभने अहिले मुन्द्रे कमेडी क्लबले आजको अन्तिम भाग भनेर कुरा गरेँ त्यतातिर नजाउँ टेलर आइरहेको छ टेलरमा म छैन भन्ने कुरा सबैले हिन्दी फिल्मकै दर्शकले देखिसकेपछि ठुलै भएन उमेशजी एउटा कारक हुनुभयो त्यो सँगसँगै तपाईँले अघि नै बोल्दाखेरि चाहिँ विशेष गरी दर्शकहरूले दिने सोलाई प्रतिक्रियाबाट चाहिँ अलिकति मन दुख्यो अनि उहाँहरूकै मनोरञ्जनको लागि बनाउने तर उहाँहरूले नै अलिकति नकारात्मक टिक्का टिप्पणी गरेपछि कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ गर्नुभयो तपाईँले होइन त्यो पनि अर्को कारक हो तपाईँले त्यस्तो त होइन त्यस्तो समग्रमा होइन त्यस्तो त किनभने कता गनेर हेऱ्यो भने 40-50 जना म
म फेरि कसैलाई जवाफ दिन नि चाहन्न कसैसँग। अब त्यो एक थरी भने अर्को थरी आउँछ होइन। तर समग्रमा हेर्थेँ आजभोलि त हेर्न नि छोडेँ। अब केही व्यक्तिहरूलाई चाहिँ खोइ के लाग्छ, मैले अघि नै भने नेपालमा नभइदिए हुन्थ्यो, नेपाली कलाकारले नगरिदिए हुन्थ्यो। अलि मैले सुट लाएर गएर अगाडि बोलेको नरुचाउनु हो कि होइन, अलिकति यो गरे हो कि मनै पर्दैन। अब कतिलाई त्यस्तो नेचर पनि हुँदो रहेछ। तपाईँले युट्युबमा अहिले हेर्नुभयो भने जुनै राम्रो चिज दिए पनि यसो गरेको नि हुन्छ नि क्या त्यो। त्यस कारणले अब कसैलाई मन पर्दो रहेछ अब त्यो चाहिँ के हो होइन। तर अब सुसेमा चित्त दिँदै अब अहिले त बानी परिसक्यो खासै। तर समग्रमा चाहिँ अघि दिदीले भन्दै गर्दा मदन दाईले एक दिन बिहान फोन गर्नुभयो, दादा नमस्कार दर्शन दाई भनी, ल तिमीलाई बधाई छ जित्यो भनेपछि। किनभने मदन दाईको छोरा बुहारी र मदन दाईको फ्यामिली हाम्रो कार्यक्रममा अतिथि आउनु भएको थियो। जहाँ गए पनि अनि सानीमा बाइकहरूमा एम्बेसडर हुन्छ, कता कता प्रोग्राममा गइसकेर मलाई जतिखेरि छोरीसँग तपाईँ कमेडी क्लबमा छोरी कस्तो राम्री भने, अनि छोरी अमेरिका जानुभएछ बहिनी, अनि उहाँलाई पनि त्यहाँ पनि ल अनि उहाँले फोन गरेर भन्नु, बाबा ल जितु दाईको कार्यक्रम गएको या त म त हिट कतिले कुरा गरेँ भनेपछि त्यहाँ सबैतिर राम्रो चाहिँ जितु राम्रो गर भन्नुभयो। अनि एकजना चाहिँ मुनिभद्र महाराज भन्ने चाहिँ म एउटा सानो प्रसङ्ग भनेँ, त्यो मेरो ऊर्जाको कुरा थियो। मुनिभद्र महाराज जो अहिले 42 कि 40,000 किलोमिटर हिँड्ने पैदल जैन गुरु, जो अहिले पोखरामा हुनुहुन्छ या काठमाडौँ हुनुहुन्थ्यो जैन भवनमा। उहाँ चाहिँ इन्डियाबाट 9-11 महिना लागेर हिँडेर नेपाल आउनुभएको गुरु। अब फेरि जाँदै हुनुहुन्छ, 9 महिनामा दिल्ली पुग्नुहुन्छ पोखरा। अस्ति यहाँबाट 9 दिन लगाएर पोखरा पुग्नुभयो। उहाँ हिँड्ने, उहाँको पछि गाडी हिँड्छ, उहाँ हिँड्नुहुन्छ। अनि मलाई डाक्टर राजु अधिकारीज्यूले फोन गर्नुभयो, यसरी इन्डियाबाट चाहिँ कालिम्पोङ, सिक्किम, दार्जिलिङ, असम, गुवाहाटी, मेघालय हुँदै आउनुभएको एकजना गुरु हुनुहुन्छ, उहाँ गुरु एकदमै ठुलो गुरु। उहाँले तपाईँलाई अत्यन्तै भेट्न खोज्नुभएको छ। उहाँ जहाँ जानुभयो उहाँ पुगेर होला तपाईँको प्रोग्राम हेर्दा रहेछन्। अनि त्यसैले कुरा गरेपछि ओहो तर नेपालको भाइ भेट्नुपर्छ भनेर आशीर्वाद दिन्छु भन्नुहोस्, आउनुहोस् भन्नुभयो। म गएँ, उहाँले त्यही भन्नुभयो, इन्डियाको कति गई तपाईँको कति ठाउँमा पुग्दा तपाईँ प्रोग्राम बजिरहेको थिएँ, अनि तपाईँ खुसी लाग्यो मलाई, नेपालमा पनि यस्तो गर्नु भएको छ भनेर आशीर्वाद दिन्छु भन्नुभयो। मैले अस्ति पोखरामा पनि उहाँलाई उहाँको दर्शन पाएँ, आशीर्वाद पाएँ। यस्ता चिजले चाहिँ अब त्यस्तो कमेन्टलाई अनि गर्छ। अब के त जस्तो यो आउँछ कि अब जितु नेपालको मोमेन्ट के अब जस्तो परिश्रम म्याम त आफैमा बिजी हुनुहुन्छ होइन, केही छैन मलाई त तपाईँ चाहिँ अब के ठ्याक्कै यो भन्ने सोचेको छैन। तर ऊ हामी परेको खण्डमा हामी तयार छौँ, हामी गर्न सक्छौँ, कस्तो गर्छौँ त्यो हजुरहरूलाई भनिहाल्छौँ। अब पर्दा चाहिँ 2-3वटा कुरा चाहिँ जस्तो दिदी र मैले काम गर्छौँ दिदीभाइको छ भने पनि भोलि समय के हुन्छ थाहा छैन। त्यस कारणले मेरो बुवाले भन्नुहुन्थ्यो के भाउ तेरो हातमा भए पैसा मात्र तेरो बैङ्कमा गएर के गर्ने, तेरो बैङ्क बन्द रहेछ भने के अर्थात् भन्नुहुन्थ्यो कि वास्तवमा मुठीको धन भन्छ नि त होइन, अरू बेला नजाउँ। त्यस कारणले जे समय त्यसमा चल्नुपर्छ, एउटा एग्रिमेन्ट सबैसँग हुनुपर्दो रहेछ। के गर्ने पहिले नै हामीले तय गर्नुपर्ने रहेछ र कोसँग गर्ने, कति समय गर्ने, एउटा टाइम पनि निर्धारित गर्नुपर्ने रहेछ र कुन कन्सेप्टमा गर्ने एउटा कन्सेप्ट पनि हामी बिचमा अलग पनि भयो। के कन्सेप्टमा जान्छ, यता स्क्रिप्टमा जाने कि ड्रामामा जाने कि फोकस गर्ने कि अतिथि ल्याउने। त्यस कारण अब हामी के गर्ने पहिले नै खाका बनाउने, बरु समय लिने। र अहिले यो प्रोग्राम बन्द हुँदै हुन्छ भनेर फर्स्ट दिन अब यसरी लेखिदिनु एकदमै धन्यवाद दिन चाहन्छु। अनि त्यो आइसकेपछि मलाई 2-3वटा टेलिभिजनबाट कल आएको छ, सबैजनाले बसौँ गरौँ, किनभने मै भने त प्रोग्राम गरेर त देखाएको छु नि त, मैले बोलेर मात्रै त हिँडेको छैन। जे जस्तो मैले अघि भनिहालेँ, यो त झन्डै हप्ताको 5-7 लाखको चाहिँ व्यापार त्यति चाहिँ गर्ने 50-60 जनालाई रोजगारी दिएको प्रोग्राम त बनाएकै हो त्यो। त्यस कारणले छ सबैतिरबाट अफर छ। अब हामी उपयुक्त समयमा फेरि टिमअप गर्छौँ। यो खासमा चाहिँ फ्रेन्चाइज सोहरू र तपाईँको सोमा जस्तो तपाईँको फ्रेन्चाइज सो भइदिएको भए अथवा ल्याउँदाखेरि के फाइदा, ल्याउँदा के फाइदा जस्तो हुन्छ? त्यही त हजुरलाई धन्यवाद। ती धेरै जसो चाहिँ त्यही कुरा मात्रै आउँछ। अहिले दिदीले नि भन्नुभयो अब त्यस्तै प्रोग्राम छ भने, म चाहिँ त्यस्तै भन्ने चाहिँ अब संसारमा केही पनि त्यस्तै छैन होइन। सबै चिज आफ्नो देशको चाहिँ बजेट अनुसार, आफ्नो देशको गठनअनुसार आफूले प्रोग्राम गर्ने हो। अब यसमा नि फ्रेन्चाइजी नै जाँदाखेरि अहिले जस्तो फ्रेन्चाइज सोहरू आइराखेको छ विभिन्न च्यानलहरूमा, त्यसमा करोडौँ पैसा लगेर उता दिनुपर्ने, उताको निर्देशन मान्नुपर्ने, आफू खुसी गर्न नपाइने। यसमा त मैले आफू खुसी गर्न पाएँ नि त, र हाम्रै नेपाली परिवेश ल्याउन पाएँ। त्यस कारण नि बहु फ्रेन्चाइज गर्दाखेरि भन्दा चाहिँ कमसेकम एउटा जस्तो कमेडी क्याम्पेन पछिल्लो समय फ्रेन्चाइज होइन तर नेपालको एउटा चाहिँ राम्रो चाहिँ प्रोग्राम जसले कति कमेडियनहरू जन्मायो होइन। अहिले चाहिँ 20औँ कमेडियन त्यसबाट चाहिँ रोजगारी पाएको छन्, हिट भएको छन् भने अरू सोहरू पनि होइन। नेपाली स्टार भनेर हाम्रै शशि दाइहरूले गर्नुभयो, कमेडी के अरे दोही क्याम्पेन भनेर आयो, कमेडी मन्दिरको कमेडी क्लब भन्ने कति नेपालमै जन्मियो नि त। यो त हाम्रै माटोमा हुर्काएको चिज हो यो। तपाईँले होटल अन्नपूर्णमा गरेको कार्यक्रम कुमारीहरूमा गर्नुभएको थियो होइन, ओपनिङ सुरु गऱ्यौँ अब हामीले भनेको यहाँसम्म आइपुग्यो।
अहिले यहाँ बोलिरहँदाखेरि त्यो बिचको अनुभव कस्तो रह्यो? त्यही हो, काम गरेपछि मैदानमा उत्रेपछि हावा जस्तो पेनाल्टीका कुराहरू पनि रहन्छन् क्या कन्ट्र्याक्टलाई हेर्ने हो भने जस्तो कन्ट्र्याक्ट आधा दिनै अझै बाँकी छ तपाईँहरूको समय सीमा होइन यो हुँदाहुँदै अचानक रोकिनु बिचमा चाहिँ केही रहस्य त छ पके पनि यो हार मान्नु भएको हो कि होइन या कुनै नयाँ प्लान भएर चाहिँ नयाँ सो ल्याउने तयारी सहित चाहिँ बिल्कुलै छैन यो गर्नु भएको के हो? हजुरलाई धन्यवाद एकदम अनुकिन होइन। कन्ट्र्याक्ट कस्तो हो भने नेपाल टेलिभिजनसँग कि एडभर्टाइजको कन्ट्र्याक्ट छ असारसम्म होइन। उहाँहरूले असारसम्मको स्लट कि छोड्नु पर्यो अथवा प्रोग्राम अर्को दिनुपर्ने उहाँहरूको बाध्यता छ। मसँग कन्ट्र्याक्ट छैन। मैले जीवनमा आज म यो मिडिया सामु हजुरको माझ भन्छु, मैले जीवनमा कहिल्यै पनि कोहीबाट पनि अविश्वास हुन्छ मैले सोचेँ। एक शब्द पनि हामीले लेखेका छैनौँ। मैले अस्ति ससिदाइसित बोल्दा हामीले एग्रिमेन्टै गरेँ, एग्रिमेन्ट गरेँ बुधा बोल्थ्यो, तपाईँ बोल्नु पर्दैन म बोल्नु पर्दैन थियो न। मैले कलाकारसँग एग्रिमेन्ट, दिदीसँग कुनै एग्रिमेन्ट गरेँ बाबु के भन्नुहुन्थ्यो दिदी भन्थ्यो। दिदीलाई आजसम्म पनि थाहा छैन होला कि मैले एपिसोड कति पाउँछु भनेर। अनि मलाई त्यो विशेष कुरा होइन कि कुनै पनि काम हामी त्यो गर्छौँ विश्वासमा अगाडि बढ्नु चाहिँ विशेष कुरा हो जस्तो मलाई लाग्छ। जस्तो यो दौरानमा करिश्मा म्याम होइन सबैभन्दा उत्कृष्ट सो चाहिँ कुन थियो होला, कुन गेस्टसँगको थियो होला तपाईँलाई सम्झन लायक के विशेष चाहिँ? मेरो कुरा गर्नु पर्यो भने त म अमृतजीलाई भन्छु, म उहाँको फ्यान हो होइन। तर धेरै धेरै सोहरू बेस्ट थियो जस्तो यानीसँग आनीसँग छोइङसँगको धेरै राम्रो लाग्यो मलाई आफैलाई मजा आएको होइन। त्यो बाहेक विकासानन्द योगीसँग के थियो? उहाँसँग पनि राम्रो थियो। त्यो बन्द चाहिँ किन भयो? बन्द गर्ने डिसिजन चाहिँ किन पुग्नु तपाईँ? बन्द गर्ने डिसिजन चाहिँ के भयो भने यो अब अहिले पछिल्लो समय आएका यस्ता रियालिटी बेसका प्रोग्रामहरूको एउटा चाहिँ समय हुँदो रहेछ, 1 सिजन 2 सिजन भन्ने हुँदो रहेछ। धेरै जस्तो 26 एपिसोड 26 हप्ता अनि अलिक बढी गयो भने 52 हप्ता हुन्छ। त्यसै पनि यो 132 हप्ता भइसकेको छ। अनि अब यो स्टेज के अरे यो मिलाउनु पर्ने त्यो मिलाउनु पर्ने पनि थियो र अकस्मात अब यो मैले भन्नैपर्छ, म जुन संस्थाले सम्बद्ध छु त्यही संस्थाले अर्को प्रोग्राम यसो मिलाउन भनिसकेपछि होइन अब यो हाम्रै प्रोग्राम हो त्यो त्यतै चलाउँछ तपाईँ मिलाउनुहोस् भनिसकेपछि केही चित्त दुखाइ चाहिँ भयो मनमा। त्यो भनेर उमेश भाइ फुलदेगामा नहुने बित्तिकै गर्ने नसकिने हुँदै थियो गर्नुपर्थ्यो भन्ने चाहिँ होइन। तर मलाई मेरो चाहिँ के भयो भने मैले चाहिँ के सोच्दछु भने मैले राम्रो गरिरहेको छु। मैले रोई कराई दुनियाँ दिने मान्छे 3 एपिसोड गरेर आफू रागरी नसुतेर जसरी पनि मैले एपिसोड पुऱ्याइरहेको छु, राम्रो भइरहेको छ, विज्ञापन हेर्छु आइरहेको छ, सबै गरिरहेको छु। यो त जितु भाइले त क्या गरिरहेको छ राम्रो छ भनेर मैले त्यसमा तारिफ पाउँछु भनेर मेरै टिम चाहिँ खडबड छ भन्ने जस्तो लाग्यो। सौभाग्यपूर्ण वातावरण हुँदा त्यस्तो हो भने म गर्दिनँ, म चाहिँ ब्रेक लिन्छु भनेपछि उहाँले त्यही अनुसारले भने मेरो त अब टिभीमा एग्रिमेन्ट छ के गर्ने त्यो त अब अलिअलि मिलाउँछ भन्ने कुरा भयो। जस्तो जितुले गरे तापनि त्यो कन्टिन्युस त भइरहेको थियो नि त होइन। अब त्यो रोकिनु भनेको चाहिँ एकदम राम्रो जस्तो चाहिँ मलाई लाग्दैन। तर मेरो यसमा गुड एक्सपिरियन्सहरू पनि छ। जस्तो चाहिँ एक त मैले अहिले जुन प्रकारको माहौलको चलचित्रहरू बनिरहेका छन्, जस्तो सोहरू बनिरहेका छन्, त्यसमा आफू पुरानो भएको नाताले त्यो माथि पनि अलिक फरक धारको भएको नाताले म पनि जोडियो यो चिजसँग भन्ने लाग्थ्यो र त्यसमा चाहिँ मलाई नाफा भयो फेरि होइन। म जोडिएँ, जितुहरूले काम गर्ने तरिका थाहा पाएँ होइन। अनि एक त यो हाँसोको कार्यक्रम होइन त्यो चिज थाहा पाएँ अनि धेरै त्यो फाइदा नै भयो मलाई चाहिँ जस्तो लाग्छ। अनि मैले अर्को फाइदा चाहिँ के भयो भने जस्तो सिनेमा भनेको चाहिँ हलमै जानुपर्ने अडियन्स जस्तो लाग्यो होइन। हामी टेलिभिजनलाई अथवा चाहिँ अन्य माध्यमलाई सानो नजरले हेर्छौँ नि, त्यो पटक्कै होइन रहेछ। किनभने म अहिले जहाँ पनि पोखरा जान्छु अथवा चाहिँ म वक जान्छु अथवा चाहिँ कुनै ठाउँमा जान्छु, त्यहाँको महिलाहरूले मलाई सोधेको पाउँछु, तपाईँ त कमेडी सोमा हुनुहुन्थ्यो होइन, मुन्द्रेको जज के अरे अध्यक्ष, अनि नेक्स्ट विक को छ त गेस्ट भनेर सोध्नुहुन्छ भनेपछि त म उहाँहरूसँग कसरी जोडिएँ होइन। भनेपछि यसरी नजिकबाट उहाँहरूले हामीलाई निहालिरहेको चाहिँ मैले अझै बढी पाएँ। सिनेमा भन्दा पनि अझै यसको चाहिँ बढी राम्रो पक्ष रहेछ जनतासँग नजिक हुनुको निमित्त। त्यही नै हो। अब कुनै पनि चिज सुरु हुँदा उत्साहित हुन्छ जो पनि, धेरै खुसी हुन्छ, तर कुनै पनि कुरा बन्द हुनु भनेको राम्रो त होइन। तर यसलाई हामी सकारात्मक पक्षले लियौँ किनभने हामी योभन्दा बेटर अर्को केही गर्न सक्छौँ कि त्यसरी लियौँ भनेर म जितुलाई पनि भन्न चाहन्छु होइन। अनि जसरी जितुले मलाई यसको लागि सम्झिनु भयो त्यसै गरिकन भविष्यमा कुनै पनि कामको लागि है सम्झिँदाखेरि सुरुदेखि नै हाम्रो त्यो थियो होइन, एउटा थियो र भविष्यमा कुनै पनि कामको लागि ल काम गर्नु दिदी सँगै भन्यो भने प्रोडक्सनको हिसाबले पनि अन्य कुनै पनि हिसाबको निम्ति पनि र यो सोकै यस्तै किसिमको गर्ने भए पनि म जहिले पनि जितुको साथमा छु है।
भनेर म भन्न चाहन्छु। त्यति नै हो। वास्तवमा जितुले धेरै कुरा भनिसक्नु भयो, यही नै हो। मेरो दिदीको यही जोड्दाखेरि चाहिँ सुरुमा दिदीले हुँदैन भन्नु घर नै त्यतिखेर म फेरि गोदावरी पुग्थेँ नि फोनबाट कुरा गरेर हुँदैन यस्तो कुरा भेटेर गर्नुपर्छ भने होइन जाँदाखेरि गोदावरी जाँदाखेरि 2 घन्टा लाग्यो मलाई दिदी घरको त घुमेर जान्छु त्यो बाटोको कारण त्यहाँ कहाँ हुन्छ जितु म त हुँदैन सधैँ नै तिमीले सम्झेर नै यस्तो कन्भिन्स गरेँ जीवनमा सबै कुरा त चलिरहेको चल्यो भने यो अफ हुन्छ। भोलि हजुरले बायोडाटामा एउटा किताब हजुरको चाहिँ बायोग्राफी आउँदाखेरि पनि एउटा मुन्दिर कमेडी क्लब भन्ने सो कमेडी अध्यक्ष पनि बनी भन्ने एउटा त हुन्छ नि दिदी। के बिग्रियो त एउटा सिनेमाको प्रतिनिधित्व हुन्छ भनेर भनेपछि दिदी कन्फ्युज हुनुभयो। त्यसमा विनोद दाई म आभारी छु एकदम विनोद अन्तर दाईलाई। विनोद दाईले पनि मलाई सुरुदेखि नै माया गर्ने ल त भने मलाई विनोद दाईले टेलिभिजनमा गीताञ्जली प्रोग्रामको लागि अफर गर्नुभएको हो, उहाँले नै अवसर दिनुभएको थियो। विनोद दाईले पनि जितु भनेको एउटै मेहनती भाइ हो, उसलाई हामीले साथ दिनुपर्छ भनेर भन्नुभयो। अनि दिदी आउनुभयो कति मान्छे छक्कै परे करिस्मा मान्दा र अध्यक्ष कसरी बनाएले भन्ने पनि कुरा भयो। अझै धेरै कुराहरू पनि हाँस्न आएन भने म त एकदमै धेरै कन्फ्युज भएँ। वास्तवमा मलाई त्यो रियल हाँस्ने मान्छे अनि मलाई त्यो म फेक हाँस्न त म पनि सक्छु होइन, तर म त्यो चाहन्न। मेरो जे रियल थियो त्यही नै मैले गरेँ र अनि त्यहाँनिर म थ्याङ्क्सफुल अर्को कुरामा पनि छु। विभिन्न क्षेत्रको मानिसहरू जो चाहिँ नि त्यहाँ गेस्ट भएर आउनुहुन्थ्यो होइन, म वास्तवमा निजी जीवनमा भइदियो त्यो म खोजेर हेर्दैन थिएँ होला। तर त्यहाँ त कुनै लोकगीतको आउनुहुन्थ्यो, कुनै खेलकुदको आउनुहुन्थ्यो, कुनै चाहिँ विभिन्न सोसल अरू सामाजिक क्षेत्रका आउनुहुन्थ्यो। अनि मलाई उहाँहरूको सर्च गरेर हेर्थेँ नि त म होइन को गेस्ट छ भने पछाडि उहाँहरूको बारेमा जानकारी भयो। त्यो त एकदमै मलाई त फेरि राम्रो भयो। त्यो चाहिँ अहिले मलाई धेरैको बारेमा थाहा छ। जितु सर हुँदा यो प्रश्न आइसक्यो होला, म ढिलो आएँ कि प्रश्न बाँकी छैन। हाम्रो भनाइ त यति नै हो। हाम्रो भने यति नै हो। क्लबको एउटा चाहिँ जो 2टा खम्बा भन्थेँ म, अर्को चाहिँ राजेन्द्र नेपाली लट्टे, उहाँहरू नियमित कुनै भागमा पनि छुट्नु भएन। राजाराम पौडेल दाईले बिचमा साथ दिनु भएको थियो, तर एउटा पात्र चाहिँ राजाराम दाई जस्तै अरू भन्छ। आहा ल दिदीलाई स्वागत गरेँ मैले। हेलो आदरणीय मेरो दिदी करिस्मा दिदी कमेडी क्लबको अध्यक्ष आइसक्यो, दिदीलाई एकदम स्वागत सहित मैले यहाँ सिटमा राखेँ। भर्खर अनि 76 भागसम्म चाहिँ आमा अग्निकुमारी मिडिया जुन केदारजीको थियो त्यसबाट प्रसारण भयो युट्युबमा चाहिँ। अनि आदरणीय करिस्मा दिदी चाहिँ मुन्द्रे कमेडी क्लबको सेकेन्ड भागमा पहिलो सिजनको सेकेन्ड भागमै माग्ने बुढा र करिस्मा दिदी अतिथिको रूपमा आउनुभयो। पछि दिदीलाई नै हामीले अध्यक्षको रूपमा पायौँ। अब दिदीको अनुभव रमाइलो कसको पछि आउँछ। त्यसैमा सबै नाम थियो राजाराम पौडेललाई, सन्ध्या बुढा काउली बुढी पनि हाम्रोमा सहभागी हुनुभयो। लुनिबा तुलाधर पवन कली, शिवजी बैरागी दाई, लेखमणि तिर्ताल खेदार अङ्कलको छोरा, खगबु खड्गबहादुर कुल मगरले पनि 5 सभा हामीलाई साथ दिनुभयो। नारिया गिरी, रेशमा तिमल सिन्हा अहिले पछिल्लो समय, अनि युवराज भण्डारी बैकरेले चाहिँ हामीलाई साथ दिनुभएको थियो। र यसको सेकेन्ड सिजनमा चाहिँ डिओपी हुनुहुन्थ्यो आदरणीय पुरुषोत्तम घिमिरे दाई, जो नेपाल टेलिभिजनको सिनियर क्यामेराम्यान हुनुहुन्छ। उहाँलाई पनि एकदमै सम्झन चाहन्छु म। अब त्यस्तै मैले छुट्ला भन्ने ल्याएको छु। राजु पेन्टर दाईले त्यो चाहिँ हजुरको यता टुरिज्म बोर्ड चाहिँ रिनोभेसन गर्ने भनेपछि त्यहाँ हामीले हल पाएन र फेरि सरकारी हल कोभिडको कारण दिन नि नमिल्ने त्यहाँ बाध्यता भएपछि अनि 4 भाग हामीले भोइस अफ नेपाल सुशील नेपालीको स्टुडियोमा पनि गऱ्यौँ। तर त्यहाँ पनि फेरि भोइस अफ नेपाल र त्यो गर्दा नमिलेर अनि आएर राजु पेन्टर दाईकोमा चाहिँ त्यो बिचको भागलाई चाहिँ स्टुडियो बनाएर त्यहाँ हामीले त्यो सेट लगाएर गर्थ्यौँ। त्यो हाम्रो पर्मानेन्ट सेट थिएन, त्यो हल मात्रै थियो र पछि हामीले भत्काउने अनि हाम्रो सुटिङ भयो भने फेरि सेट लगाउने त्यसरी हामीले गरेका थियौँ। राजु पेन्टर दाईलाई म धन्यवाद भन्छु। मुख्य सहायक निर्देशक निजर नेपाल, लाइन प्रड्युसरको रूपमा अनन्त तिमल सिन्हा हुनुहुन्थ्यो। त्यसरी साउन्ड, लाइट, मेकअप, क्यामराम्यान, सम्पादक लगायत सबैलाई, प्रोडक्सन टिममा भुमनाथ तिमल सिन्हा, उत्सव पौडेल हुनुहुन्छ। त्यसै गरी सहयोगी एकदमै सहयोगी र हाम्रो युट्युब लगायत सबै अनलाइन हेरिने, युट्युबमा प्रोग्राम अपडेट गर्ने सबै गर्ने भीम अधिकारी भाइ हुनुहुन्छ। र अब त्यसै गरी रविन्द्र कुमार रिजाल शशि दाई यो निर्माता यसको, उहाँले नै सुरुवात गर्नुभयो। र एउटा जानकारी के दिने, पहिलो सिजनसम्म र पछिको 4 भागसम्म चाहिँ दाई नै प्रड्युसर, म एज अ युट्युब मेरो राइट्स लिएर गरेको थिएँ। पछि चाहिँ म आफैले त्यसलाई प्रोडक्सनको एउटा चाहिँ अब निर्माता भनौँ न, पैसा हाल्ने पनि मै भएँ। त्यसपछि चाहिँ करिब यो 56 भाग चाहिँ 52 भाग चाहिँ मेरै निर्माणमा चाहिँ निर्माण भयो त्यो।
त्यसरी मङ्गल डेकोरले पछिल्लो समय सोफा स्पोन्सर गरेको थियो, धेरै धेरै धन्यवाद। भ्यालेन्टिनो बुटिकले मेरो लुगा, अब दिदीको त कपालले दिएको होइन। अब भ्यालेन्टिनो बुटिकलाई पनि धन्यवाद दिन्छु। रोयल सुजले अब त्यो जुत्ता पनि एकैचोटि धेरै किन्न थिएँ नि, अनि कहाँबाट लिनुहुन्थ्यो रोयल सुजमा जसको ब्रान्ड एम्बेसडर थिएँ उहाँहरूले दिनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सबै प्रायोजकहरू ब्रिज सिमेन्ट लगायत चाहिँ सबै सिद्धार्थ ब्याङ्कदेखि लिएर गएर सीताराम दुध लगायत सबै, र नेपाल टेलिभिजनबाट दूरदराजमा रहेका दर्शकहरूले पनि नेपाल टेलिभिजन मार्फत पनि हेर्नुभयो भन्दै। अब त्यसपछि अब अतिथिहरू सबै हजुरहरूले देखिसक्नु भएको छ। सौभाग्य हामीले यस्तो पायौँ कि आदरणीय दिदीले साथ दिनुभयो। दिदी अगाडि बसिसकेपछि हामी धेरै त कन्फ्युज पनि भयौँ, लट्टे फुलन्दे जो जिस्किरहन्थ्यौँ, जिस्किने पनि सकेनन्। पछि दिदी आफैले बसेर मलाई उडाइनुहुन्छ बरु जिस्कनु भन्ने कुरा भयो। त्यहाँ हँसी मजाक पनि गऱ्यौँ हामीले। एउटा सिङ्गो फिल्म क्षेत्रको प्रतिनिधित्व भयो दिदी बसेपछि भन्ने मलाई लाग्यो। त्यसमा मदन दाई हरिदाईदेखि अहिलेको भरतमणि पौडेलसम्मलाई सहभागी गराउने अवसर पायौँ। आदरणीय मदन दाई हरिदाईले एकदमै सपरिवार आएर गर्नुभयो। मलाई कार्यक्रम सुरुवात भएदेखि केही नकारात्मक म्यासेजहरू कमेन्टहरू पनि आए, तर मलाई हरिदाईले जहिले पनि फोन गरेर भाइले आर्ट गरेको छ राम्रो छ है भाइ, केही पऱ्यो भने भन्नुहोस् भने मलाई दाइले असाध्यै मोरल सपोर्ट गर्नुभयो। म दाइदेखि अत्यन्तै आभारी छु। रामकृष्ण ढकाल दाइदेखि बुद्ध लामासम्म जो पछिल्लो समयको इन्डियन आइडल नेपाली आइडल विजेता हुनुहुन्थ्यो, कुमार बस्नेत आदरणीय दाइदेखि खेम सिन्चुकीसम्मले दोहोरीको प्रतिनिधित्व गरिदिनुभयो, महानायक राज समालदेखि आकाश श्रेष्ठसम्मले नायकहरूको प्रतिनिधित्व गरिदिनुभयो, भुवन केसीदेखि अनमोल केसीसम्म पनि आउनुभयो, निरसादी हर्के हलदार टिम विष्णु सापकोटाज्यूसम्म पनि आउनुभयो, खेलकुदबाट सन्दीप लामिछाने अरूलाई चाहिँ हामीले त्यति सकेनौँ। अनि राजनीतिबाट पनि पछिल्लो समय प्रतिनिधित्व गरेर हामीले शेरधन राईजी र उहाँको धर्मपत्नी आउनुभयो। त्यसै गरी आध्यात्मिकताबाट पनि डाक्टर विकास आनन्द आउनुभयो, रमेश नेपाल, एलपी भानु शर्माहरू आउनुभयो, अनुराधा कोइराला दिदी आउनुभयो, महावीर पुन, तुलसी घिमिरेदेखि प्रदीप भट्टराईसम्म, सन्तोष पन्तदेखि धिमेश पन्तसम्म, गौरी मल्लदेखि साम्राज्ञीसम्म लगायत सबै 132 भागमा 132 जना विदेशका चर्चित मेरा अति आदरणीय जसले मैले बोलाएर हाम्रो टिमले कार्यक्रम गर्दाखेरि कति दिदीलाई पनि भन्न लगाएँ, सबैभन्दा गाह्रो समय मिलाउनु भयो अतिथिको। हामी एकै दिन अलिक 3 भाग एपिसोड फाइनल गर्ने हाम्रो बाध्यता थियो। त्यसले गर्दाखेरि म सबैप्रति र आभार प्रकट गर्दै सबै मिडियाकर्मी आदरणीय सरहरूलाई हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सकि नसकी धेरै दुःख गरेर यो कार्यक्रम भयो र यसको सबैभन्दा राम्रो पक्ष भनेको यसबाट कसैले हारेन, किनभने दर्शकलाई पनि यो राम्रै लाग्यो। नेपालमा पहिलो थियो, त्यसपछि कमेडीको यो स्टेज ओरिएन्टेड भनौँ न यो रङ्गमञ्चीय कमेडी त्यसपछि सुरु भयो। यो मैले एउटा रिस्क पनि लिएको थिएँ। 11 वर्ष करिब 0 वर्षमा मुन्द्रेको रूपमा मुन्द्रा हल्लाउँदै म प्रस्तुत भएँ। अब त्यही सिरियल कति गर्ने भनेर यो एउटा रहर थियो। म पनि अब स्ट्यान्डअप कमेडी गर्दै हिँडिराखेको भएर मलाई फुलन्जेको आमा उमेश राई भाइ र फुलट्टेले एकदमै ठुलो साथ दिनुभयो र अरू कलाकारहरूले पनि साथ दिनुभयो। र सुरुमा यो कार्यक्रम चल्छ चल्दैन अब यसो के आउँछ भन्ने थियो। मैले पनि हरेक फुटबल खेलाडीले गोलै गर्छन् भन्ने थिएन, तर ऊ त्यस्ता खेलेकै हुन्छन्। एउटा वकिलले बहस गर्दा कहिलेकाहीँ मुद्दा हार्नु होला, तर बहस गर्न त छोड्नुहुन्न। जस्तो एउटा मान्छेले फुटबल खेल्छ भने त्यसले क्रिकेट त खेल्दैन, खेल्ने त फुटबलै हो, मैले नि गर्ने यही नै हो, गर्नै पर्छ भनेर गरियो र तिता मिठा अनुभव भयो। र यसले जस्तो अब कुनै दिन कि एडभर्टाइजमा आदरणीय शशि दाई जसले मलाई यति ठुलो अवसर दिनुभयो, उहाँलाई सोद्धा पनि हुन्छ कहिले पनि घाटा भएन। र मेरो एउटै उद्देश्य थियो कोही घाटा हुनु हुँदैन यो कार्यक्रमबाट। एजेन्सी घाटामा जाँदैन, एजेन्सी जानु भने म जानु हो होइन, म घाटा पनि पर्नु हुँदैन, कलाकारले पारिश्रमिक नपाउनु हुँदैन, प्राविधिकले नपाउनु पनि हुँदैन, र कसैले मुन्द्रे कमेडी क्लबमा यति पैसा हालेर फिर्दै आएन भन्ने पनि हुँदैन। त्यस कारण जे जति बजेट छ त्यही बजेटभित्र रहेर गर्नु। किन हामी नेपाली कलालाई चाहिँ बचाउँदै नेपाली परिवेशभित्र रहेर यहाँको जति व्यापार गर्छ, अब हप्ताको 5 लाख 6 लाख खर्च गर्ने, तर व्यापार 3-4 लाख गऱ्यो भने त डेफिनेटली घाटा हुन्छ। पैसा त पैसै हो सबैको। त्यस कारणले अलि हतार गरेर अलि चाहिँ मैले अलि हतार होइन छिटो पनि सुटिङ गर्नुपर्ने बाध्यता भयो। कति कुरा हामीले बिचमा स्क्रिप्टेड गर्ने, अब स्क्रिप्ट लेखिदिएर गर्ने भनेर गर्दाखेरि अलि सम्भव पनि भएन। त्यस कारण हामी पोइन्ट टिप्थ्यौँ। सुटिङभन्दा अगाडि 2 रात हामी होटेलमा लट्टे पोखराबाट आउँथ्यौँ र बस्थ्यौँ, अनि रातभरि हामी सबैको पोइन्ट बनाउँथ्यौँ। एउटा खाका हुन्थ्यो पछिल्लो समय दिदीलाई पनि, दिदी यो कुरामा भनेर हामीले कट गरेर पनि खिच्यौँ। 8वटा क्यामेरा हामीले स्ट्यान्डमा राख्थ्यौँ, एउटा जिम्बलमा राख्थ्यौँ, 9वटा क्यामेरा पनि, 9वटा क्यामेरा, त्यसपछि लाइट त्यो हलभरि हुन्थ्यो, त्यसपछि साउन्ड सिस्टम। यसले गर्दा करिब 50 देखि 60 जनाले हप्तामा रोजगारी पाउनु भएको थियो। एउटा कलाकारले यहाँ यति सङ्घर्ष गरेर म आफ्नो लुगा लाउनु कि फुलन्जेले के लायो लट्टेले के लायो हेर्नु कि आफ्नै बोल्ने हेर्नु कि उसलाई सोध्ने कुरा के सोच्नु कि उसले के भन्छ सोच्नु कि
अरू अतिथि कतिखेर आउँछन् टाइमिङ मिलाउनु कि यो हिसाबले पनि मैले लगेँ अगाडि। अब गोल भयो भएको छैन थाहा छैन, तर मैले खेल चाहिँ राम्रै खेलेँ भन्ने मलाई लाग्छ। र त्यस कारणले अब उत्साह जोस जाँगर दिने पनि धेरै हुनुहुन्छ, तर केहीले नकारात्मक गरिदिनु कमेन्टहरू गर्दा दुःख पनि लाग्यो। कति समय म रोएँ पनि। प्रोग्राम सुरु भएको 2 रात त मलाई निरै लागेन, मैले अपराधै गरेछु कि जस्तो पनि लाग्यो। अनि त्यसपछि मैले यो कमेन्ट छोडेँ, कार्यक्रमतिर फोकस गरेँ। हामीलाई यस्तो एउटा बाध्यता छ, हामी यस्तो देशसँग एसेट छौँ, छिमेकी देशमा यस्ता धेरै पैसा करोडौँ अरबौँ खर्चेका प्रोग्रामहरू छन्। त्यही प्रोग्राम हाम्रो दर्शकहरूले यति धेरै हेर्नुहुन्छ, उहाँहरूलाई त्यो असाध्यै राम्रो लाग्छ। अनि हामीले गरेका कार्यक्रम त्यस्तै भइदियो भने हामीले गाली खानुपर्छ। यो सबैभन्दा दुःखको कुरा हो। त्यसो भए हामीले केही नगरे भइहाल्यो। आज यत्रो क्यामेरा, आज यत्रो इन्डस्ट्री, आज यत्रो झन्डै 100 च्यानल टेलिभिजन छ। अब हामीले नै निरुत्साहित भयौँ, हामीले नै कार्यक्रम गरेनौँ, अब यस्तो नगर्ने भन्यो भने कार्यक्रम कसले गर्ने त? अनि नेपाली चाहिँ कुन प्रोग्राम हेर्ने? त्यसो भए त सबै कुरा विदेशमै छ भने त यहाँ किन उत्पादन गर्नुपर्थ्यो? धान विदेशबाट आउँछ भने हामीले धान किन रोप्छौँ? तेल विदेशबाट आउँछ भने तोरी किन पेल्छौँ? होइन, दुध विदेशबाट आउँछ भने गाई भैँसी किन पाल्छौँ त हामी? त्यस कारणले हामी आफ्नो खेतमा पनि त खेती गर्न सक्छौँ। भरै कम फल्ला, तर खेती गर्न त छोड्नु हुँदैन। मैले सुरुमै नै भनेको थिएँ। मलाई बिचमा यस्तो भावुक पनि भएँ म। अब एउटा नेपाली सो गरिरहेछ जितुले, अनि तैँले जस्तो हँसाउने यो भन्ने कुराहरू पनि आयो। त्यस कारणले समग्रमा नेपाल टेलिभिजनले एकदमै साथ दिनुभयो र सबै विज्ञापनदाताहरूले नि यसमा अहिले पनि एजेन्सीलाई सोद्धा हुन्छ आदरणीय दाइहरूलाई। यसको पुष्प अर्यालजी मार्केटिङ हेड हुनुहुन्छ केको, ती 11 देखि 12 मिनट यो महँगो प्रोग्राम हो। टेलिभिजनको चर्को दरमा चाहिँ टाइम किनेको छ। अनि कि एडभर्टाइजले हप्ताकै मेरो बिचमा 2, साढे 2, 3 लाखकै हाराहारी हो। त्यो उठाएर मलाई प्रोडक्सन दिएर अनि फेरि नाफा गर्नुपर्छ। किनभने 1 मिनटकै झन्डै 70-80 हजारको रेटमा विज्ञापन त त्यसै बजाएनन् होला। यसमा चाहिँ मल्टिनेसनल कम्पनीले पनि, डाबरले, एमसिएल जस्ता कम्पनीहरूले पनि यसमा चाहिँ नेपाल लिभरले पनि यसमा विज्ञापन बजाउनु भयो। कुकदेखि लिएर फ्यान्टादेखि लिएर सबै भनेपछि त यो प्रोग्राम ठिक थियो र नै बजाउनु भयो। विज्ञापन आएर एउटा सफल भएको थियो। र अहिले हामीले यसलाई आजबाट ब्रेक गर्दैछौँ। यति भन्दै म मेरो भनाइ राख्दै म दिदीलाई स्वागत गर्दै केही भन्नका लागि अनुरोध गर्न चाहे। अनि त्यसपछि हामी सर्वप्रथम त हजुर सबैलाई नमस्कार। होइन, वास्तवमा यो टेलिभिजन कार्यक्रमको लागि अथवा चाहिँ विशेष गरिकन जुन प्रकारको कार्यक्रम जितुको थियो, होइन, त्यसको लागि त म नितान्त नयाँ पात्र थिएँ। वास्तवमा म सुट पनि हुन्थेँ कि हुन्न थिएँ। जितुले यति धेरै इन्सिस्ट गरे हुनाले मैले त्यसमा म अब सहभागी हुन बाध्य पनि भएँ, अथवा हुँदा रमाइलो पनि भयो। होइन, र तर कति धेरै सीमितताहरू जुन जितुले अहिले धेरै व्याख्या गरिहाल्यो यहाँ, होइन, कि कति धेरै सीमिततामा काम गर्नुपर्ने रहेछ। एकै दिनमा चाहिँ 4-5 वटा ड्रेस चेन्ज गर्नु पनि पाइँदैन। हुन त म सिनेमामा धेरै लामो समयदेखि काम गरेको छु, अभावहरू प्रशस्तै देखेको छु। तर यो सेटअपमा काम गर्न चाहिँ वास्तवमै बेलुका म यस्तो टायर्ड हुन्थेँ। म त्यो ड्राइभ गरेर घर जाँदाखेरि चाहिँ घर कति बेला पुगे पनि होस् हुँदैन थियो। अनि म सोच्थेँ त्यति बेला कि जितुले कसरी गरिरह होला, बिकज उहाँले त यति धेरै कुरा ह्यान्डल गरेर हुन्थ्यो त्यो बेलामा नि। खासै भनौँ भने पेन्डेमिकले गर्दाखेरि यस्तो गाह्रो बनाइदिएको थियो कि गेस्टहरू पनि आउनलाई गाह्रो थियो। होइन, गेस्टहरू आउन मान्नुहुन्न थियो। एक त सुरक्षाको कुरा आउँथ्यो, त्यो माथि पनि अब त्यो सोमा आएपछि उहाँहरूले पाउने बेनिफिट के हो त, त्यो पनि गेस्टहरूले अलिकति त सोच्नुहुन्छ। होइन, हुन त हामी विभिन्न क्षेत्रको मानिसहरूलाई ल्याउने प्रयास गरेको जितुले देख्थेँ। तर सिनेमाको अथवा अन्य क्षेत्रको मानिसहरू आउँदा के पाउने त मैले भन्ने त अवश्य हुन्छ कुनै सोमा आउँदाखेरि। त्यो पनि मुन्द्रीको कमेडी क्लब जस्तो सोमा आउँदाखेरि। अनि त्यसले गर्दाखेरि पनि एकदमै कम जितुलेको त्यो भागदौड देखेर कहिलेकाहीँ मलाई त्यो अलि धेरै नै तिमीले दुःख गरिरहेको छैनौ जस्तो लाग्थ्यो। अनि अर्को कुरा त जितुले अघि भनेको जस्तो कपी प्रोग्राम यान त्यान भन्ने खालको जुन ब्लेमहरू आछेपुरा आउँछ, अनि धेरै कुरामा चित्त बुझाउन सकिँदैन। होइन, प्रिपरेसन स्क्रिप्टिङको कुरादेखि लिएर हरेक कुरा। अनि त्यो चाहिँ म के भन्न मन लाग्यो भने जस्तो पक्कै पनि हाम्रो जुन बजेटको अन्य किसिमको जुन लिमिटेसन छ नि, त्यसले गर्दाखेरि एउटा यस्तो परिस्थितिमा काम गर्नुपर्ने